नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म उषा काफ्ले र म प्रतिमा थरेल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आज कार्तिक शुक्ल प्रतिपदा तिहार अन्तर्गत गोवर्धन पूजा, गोरु पूजा पनि आजै। पञ्चाङ्ग निर्णायक समितिका अनुसार आजै म पूजा। नेपाल सम्बत 1143 सुरु। विभिन्न कारणले अयोग्य 550 जनाको नाम निर्वाचन आयोगले बन्द सूचीबाट हटायो। प्रतिनिधि सभातर्फका उम्मेद्वारले 3वटा सम्पर्क कार्यालय खोल्न पाउने। विवेकशील साझा र नेपाल मजदुर किसान पार्टीले सार्वजनिक गरे चुनावी प्रतिबद्धता। शिक्षा स्वास्थ्यसँगै युवा रोजगारीलाई प्राथमिकता। प्रमुख प्रतिपक्षी नेकपा एमाले संसदीय चुनाव लक्षित अभियान सुदूरपश्चिमको दार्चुलाबाट थाल्ने। चुच्चे नक्सा देखाएर मत माग्ने एमालेको रणनीति। यस वर्ष पनि रोकिएन तिहारमा भारतीय सयपत्री फूलको आयात। मालाको मूल्य निकै बढेको उपभोक्ताको गुनासो। सडकमा माला बेच्न नपाएको भन्दै व्यापारी आक्रोशित। ऋषि सुनक बेलायतको प्रधानमन्त्री नियुक्त। राजा चार्ल्स तृतीयद्वारा मन्त्रीमण्डल गठन गर्न आह्वान। युक्रेनलाई सघाउने। नेपालको देशको अर्थतन्त्र सुधार्ने सुनको भनाई। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको क्रममा घाइते खेलाडीको उपचार खर्च राखेपले बेहोर्ने सदस्य सचिव घिसिङको प्रतिबद्धता। 10औं प्रतियोगिता अझै चुनौतीपूर्ण रहेको भनाई। माउन्टेन समाचार अब विस्तारमा। प्रतिपदा। आज कार्तिक शुक्ल प्रतिपदा तिहारको चौथो दिन अर्थात् गोवर्धन पूजा। आज प्राप्त कालमा गोवर्धन पर्वको प्रतिमा बनाएर पूजा गर्ने परम्परा छ। द्वापर युगमा भगवान कृष्णले गोवर्धन पर्वत उठाएर गोकुलवासीको संरक्षण गरेको सम्झना स्वरूप यो पर्व मनाइन्छ। भगवान कृष्णले कृषि जनजीवनका लागि गोवर्धन पर्वको ठूलो महत्त्व रहेको बताएपछि यसको पूजा गर्ने परम्परा बनेको पुराणमा उल्लेख छ। गोवर्धन पर्वतको पूजाबाट प्रकृतिको संरक्षण गर्नुपर्ने र यसलाई विकृत हुन दिन नहुने सन्देश पाइन्छ। गोवर्धन पूजाका अवसरमा देवालय तथा बाटोमा तोरण टाँग्ने लगायतका कार्य गरेर उत्सव मनाउने विधान छ। रात्रिमा पनि नाचगान गरेर पासा आदि खेलेर रमाइलो गर्ने चलन छ। उत्सव मनाउने नाचगान गर्ने जस्ता पुराणका निर्देशन अनुसार नेपाली समाजमा देउसी खेल्ने परम्परा छ। आजै गोरुको पनि पूजा गर्ने गरिन्छ। गोरुको पूजा गरी अनुकूलको पदार्थ खुवाउने र खुल्ला छाडिदिने चलन छ। नेपाल जस्तो पहाडी भूभाग भएको मुलुकका लागि कृषि कर्ममा गोरु ज्यादै सहयोगी जनावर मानिन्छ। नेपाल सम्बत 1143 आजबाट सुरु भएको छ। नेवार समुदायले नेपाल सम्बतलाई नयाँ वर्षको रूपमा धुमधामसँग मनाउने गरेका छन्। प्रत्येक वर्ष कार्तिक शुक्ल प्रतिपदाका दिनबाट नेपाल सम्बतको नयाँ वर्ष सुरु हुन्छ। काठमाडौँ उपत्यका सहित बनेपा, धुलीखेल, बाह्रविसे, दोलखा लगायत नेवार समुदायको बाहुल्यता रहेका स्थानमा नेपाल सम्बतलाई विशेष रूपमा मनाउने गरिएको छ। राष्ट्रिय विभूति शंखधर साखुवाले विक्रम सम्बत 937 ईस्वी सम्बत 880 मा गरीब जनताको ऋण मोचन गरी नेपाल सम्बतको सुरुवात गरेको इतिहास छ। नेपाल सम्बतले पृथ्वीनारायण शाहको शासनकालसम्म राष्ट्रिय सम्बतको मान्यता रहेको पाइन्छ। 2056 सालको नयाँ वर्षका दिनमा तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले शंखधर साखुवालाई राष्ट्रिय विभूति घोषणा गर्नुभएको थियो। 65 सालमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल सम्बतले राष्ट्रिय मान्यता पाउने घोषणा गर्नुभएको हो। कार्तिक कृष्ण औँसीका दिन बही खाता बन्द गरी नयाँ वर्ष अर्थात् कार्तिक शुक्ल प्रतिपदाका दिन नयाँ बही खाताको सुरुवात गर्ने परम्परा समेत काठमाडौँमा अझै छ। आजको दिन नेवार समुदायमा म पूजा अर्थात् आत्म पूजा समेत गरिन्छ। कार्तिक शुक्ल प्रतिपदाका दिन आज नेवार समुदायले आफ्नो आत्म म पूजा गर्न पर्व मनाउने गर्दछन्। पञ्चाङ्ग निर्णायक विकास समितिले सार्वजनिक गरेको तिथि मिति अनुसार आज म पूजा मनाउनु उत्तम हुनेछ। तर कतिपयले बुधबार नै म पूजा गरेर नेपाल सम्बत 1143
मनाइसकेका छन्। नेवारहरूले मनाउँदै आएका विभिन्न चाडपर्वमध्ये मौपूजा अर्थात् आत्मापूजा पनि एक हो। यो चाड सोन्ती तिहारको चौथो दिन अर्थात् कार्तिक शुक्ल प्रतिपदाका दिन मनाइन्छ। नेवा समुदायले मौपूजाको दिन आफ्नो शरीर आफै पूजा गर्ने प्रचलन छ। आफू नै ईश्वर हो भन्ने मान्यता रहेको यो पर्व आधुनिक विज्ञानमा आधारित सर्वश्रेष्ठ चाडपर्व हो। एक रिपोर्ट। शरीरमा पञ्चतत्त्वको संयोजन हुन्छ। पृथ्वी, जल, तेज, वायु र आकाश पञ्चतत्त्वबाटै हाम्रो शरीर बनेको हुन्छ। पञ्चतत्त्वको शरीरलाई वर्षेनी आइपर्ने विभिन्न बाधाहरू, आपद विपद, सुख दुःख एवं विभिन्न रोग र घटनाबाट मुक्त भएर सफलतापूर्वक जीवन चलाउन अवसर मिलोस् भनेर आत्मपूजा अर्थात् देह पूजा गरिँदै आएको छ। यस दिन मौपूजाका साथै नयाँ वर्षको पनि सुरुवात हुन्छ। मौपूजाका दिन बिहान सबेरी नुहाई धुवाई गरी आफूलाई परिशुद्ध गरी विभिन्न मौलिक नेवारी खाद्य परिकार तयार गरी मनाइने यो पर्वमा विशेष प्रकारको मण्डप बनाइन्छ, जसलाई नेपाल भाषामा मन्द भनिन्छ। आजभन्दा 2600 वर्ष अघि विकास भएको यस चाड तन्त्रयान मन्त्रयानका साथै गुह्य दर्शनमा आधारित छ। शरीरबाट गरिने अकुशल तथा खराब काम नगर्ने, सबै प्राणीको उद्धार गर्ने यो पूजामा संकल्प गरिन्छ। 8 पाटे अथवा कमलको प्रकृति भएको मण्डपमा सेतो ढुङ्गाबाट बनाइएको पोटा मण्डप तथा तेल मण्डप बनाई आखे, सिङ्गो चामल, ट्या, लावा र धान आदि राखेर छुट्टा छुट्टै मण्डप बनाई सजाइन्छ। वर्षभरि नै हामीलाई चाहिँ केही रोगले चाहिँ दुःख नदियोस्, घरमा चाहिँ शान्ति छाओस्, परिवारमा सही सुख छाओस्, आनन्दले बिटोस् भन्ने कामना गरी मौपूजा शरीरलाई पूजा दही, फलफुल, माछा, अन्डा आदिको चाहिँ सगुन लिएर त्यो कामना गरी अनि चाहिँ मौपूजा चाहिँ गर्दाखेरि चाहिँ मण्डल है एकदम राम्रो चाहिँ त्यो ढुङ्गाको चाहिँ ठुलो बनाएर चाहिँ त्यसले चाहिँ मण्डल बनाइन्छ। अनि मण्डलमा पनि चाहिँ यही कामना गरेको हुन्छ। यसमा चाहिँ 8वटा पात भएको चाहिँ कमलको फुल त्यो प्रतीक चाहिँ एउटा चाहिँ मण्डल बनाइन्छ। त्यसको चाहिँ प्रतीक हुनाले अस्तमङ्गल हो। मौपूजा गर्नेले सगुनका रूपमा हाँसको अन्डा, सुकेको माछा र एला खाने चलन छ। मौपूजाका दिन नयाँ कुचो, एउटा नाङ्लो तथा पानीको घडालाई पनि देवताको प्रतीकका रूपमा सजाएर राखिन्छ। नेवार समुदायमा मौपूजा गर्दा कुनै घडी पला हेरेर साइट निकाल्नु पर्दैनन् र सधैँ बेलुका मौपूजा गर्ने चलन छ। मौपूजा हजारौं वर्षदेखि मुलुकको राष्ट्रिय गौरवको रूपमा देशभरि मात्र सीमित नरही विभिन्न मुलुकमा बसोबास गर्दै आएका नेपालीले मनाउने गर्दछन्। अब बीजमा आफूलाई प्रतिबिम्बित गर्ने हुँदाखेरि बीजबाट सँगै धानको मण्डल, धान जमिनमा परेपछि त्यो बोट उम्रिन्छ। त्यो भनेको राम्रो काम गरे पनि नराम्रो काम गरे पनि इच्छा राख्यो भने अब फेरि गर्छु गर्नुपर्छ भनेर इच्छा राख्यो भने पुनर्जन्म हुन्छ भनेर देखाउनको निमित्त धानको मण्डल। अनि इच्छा केही पनि छैन तर चञ्चल मन छ, कहीँ झ्यास्स जन त्यो कुनै इच्छा आइदियो भने कहिलेकाहीँ त्यसले गरेर राम्रो आयो भने राम्रो कामको लागि ऊ फेरि जन्म हुन्छ, नराम्रो आयो भने नराम्रो कामको लागि त्यो प्रतिबिम्बित गर्नको निमित्त अनि लाभा भनेको निर्वाणको मार्ग हो। यसरी यो मण्डलको पूजा गरेर गर्ने हो। बुद्ध धर्म र सङ्घ मण्डललाई पूजा गरी शून्यताको ज्ञान प्राप्त गर्ने प्रक्रिया मौपूजा हो। त्यस मण्डलासहित नाङ्लो, पानीको घडा तथा नयाँ कुचोमा पनि बौद्ध चैत्यको प्रतीक गोजा सजाएर वज्रयान परम्परा अनुसार पूजा गरिन्छ। यसबाट व्यक्तिमा मैत्री, करुणा, मुदिता र उपेक्षा पैदा भई सम्वेक सम्बोधि मार्गमा प्रशस्त हुने विश्वास छ। व्यक्तिले आफूभित्रको मनलाई नै परिशुद्ध गर्नुपर्नेमा विशेष जोड दिइने मौपूजाको विशिष्ट महत्त्व छ। आजभोलि मौपूजा नेवा समुदायको मात्र नभई समग्र नेपाली र विश्वकै सांस्कृतिक महत्त्व बोकेको सम्पदाको रूपमा विकास भइरहेको छ। लीला वज्रको समयबाट मौपूजाको प्रारम्भ भएको मानिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथ विसन्तर साक्यको रिपोर्ट। निर्वाचन आयोगले विभिन्न कारणले अयोग्य रहेका 550 जनाको नाम प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिक तर्फको बन्द सूचीबाट हटाउने निर्णय गरेको छ। मंगलबार निर्वाचन आयोगले अयोग्यता भएकाहरूको नाम बन्द सूचीबाट हटाउने निर्णय गरेको हो। प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको निर्वाचनका लागि समानुपातिक तर्फ दलहरूले पेश गरेको बन्द सूचीमा नाम समावेश भएका 6457 जना मध्ये 550 जना अयोग्य ठहरिएका हुन्।
निर्वाचन कानून अन्तर्गत गत स्थानीय तहमा निर्वाचन खर्च नबुझाई जरिवाना नतिर्ने 369 जना उम्मेद्वारहरूका सम्बन्धमा परेको दाबी विरोध उप जाँचबुझबाट गरी 548 जना र लाभको पदमा बहाल रहेका 1 जना रहेका छन्। त्यस्तै कालो सूचीमा रहेका 1 जना गरी कुल 550 जना व्यक्तिको नाम सम्बन्धित दलले पेश गरेको बन्द सूचीबाट हटाउने निर्णय गरेको छ। त्यस्तै आयोगले फेसबुक तथा भ्रामक र द्वेषपूर्ण श्रव्य दृश्य सामग्री प्रकाशन गरेको प्रति पनि आफूहरूको गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। आयोगले त्यस्ता फेसबुक पेज तथा ग्रुपहरू तत्काल नहटाए कानून बमोजिम कार्यवाही हुने चेतावनी समेत दिएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। निर्वाचन आयोगले मङ्सिर 4 निर्वाचन प्रयोजनका लागि दल र उम्मेद्वारहरूलाई सम्पर्क कार्यालय खोल्ने सम्बन्धमा 7 बुँदे निर्देशन दिएको छ। आयोगले प्रतिनिधि सभा सदस्य पदको उम्मेद्वारले आफ्नो निर्वाचन क्षेत्रमा प्रदेश निर्वाचन क्षेत्रलाई समेट्ने गरी बढीमा 3वटा सम्पर्क कार्यालय खोल्न सक्ने आयोगले जनाएको छ। त्यस्तै प्रदेशसभा सदस्य पदको उम्मेद्वारले एउटा सम्पर्क कार्यालय खोल्न सक्ने आयोगले जनाएको छ। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य समानुपातिकतर्फ बन्द सूचीमा उम्मेदवारी पेश गरेका दलले प्रतिनिधि सभा सदस्यको निर्वाचन क्षेत्रमा एउटा सम्पर्क कार्यालय खोल्न सक्ने र सम्भव भएसम्म समानुपातिक र प्रत्यक्ष तर्फका उम्मेदवारलाई एउटा स्थान प्रयोग गर्न आयोगले निर्देशन दिएको छ। उम्मेदवारी दिई निर्वाचन चिन्ह प्राप्त गरी सकेपछि त्यस्ता उम्मेदवारले अन्य कुनै उम्मेदवारलाई समर्थन गरेको भएमा त्यस्ता उम्मेदवारले सम्पर्क कार्यालय स्थापना गर्न नपाउने पनि आयोगले जनाएको छ। घर भाडामा लिएर सम्पर्क कार्यालय स्थापना गरेको भएमा त्यस्तो घरको घर भाडा उम्मेदवारको निर्वाचन खर्चमा समावेश गर्नुपर्ने आयोगको निर्देशनमा उल्लेख छ। राजनीतिक दल वा उम्मेदवारले सम्पर्क कार्यालय स्थापना गरेको जानकारी निर्वाचन अधिकृतको कार्यालय, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय र जिल्ला निर्वाचन कार्यालयमा तुरुन्त उपलब्ध गराउनु पर्नेछ। यसैबीच राजनीतिक दल, उम्मेद्वार तथा दलका भातृ संगठनले प्रचार प्रसारका क्रममा सञ्चार माध्यममा विज्ञापन गर्न निश्चित मापदण्ड तय गरिएको छ। निर्वाचन आयोगले जारी गरेको निर्वाचन आचार संहिता 2079 को दफा 15 मा सञ्चार माध्यमको प्रयोग गर्दा पालना गर्नुपर्ने आचरण अन्तर्गत राजनीतिक दलले निजी क्षेत्रको टेलिभिजन, रेडियो वा एफएम रेडियोको माध्यमबाट निर्वाचन प्रचार प्रसार गर्दा कम्तीमा 1 घण्टाको अन्तरालमा 24 घण्टामा बढीमा 4 पटक र 1 पटकमा बढीमा 1 मिनेटसम्म प्रसारण गराउन पाउनेछन्। राजनीतिक दलले निजी क्षेत्रको पत्र पत्रिकाको माध्यमबाट प्रचार प्रसार गर्दा प्रत्येक दिन बढीमा 7x7 इन्चको आकारमा कुनै एउटा पत्रिकामा प्रचार सामग्री छपाउन सक्नेछन्। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम हुने प्रदेश सभा सदस्य पदको निर्वाचनमा भाग लिने उम्मेद्वारले टेलिभिजन, रेडियो वा एफएम रेडियोको माध्यमबाट निर्वाचन प्रचार प्रसार गर्दा कम्तीमा 1 घण्टाको अन्तरालमा 24 घण्टामा बढीमा 3 पटक र 1 पटकमा बढीमा 1 मिनेटसम्म प्रसारण गराउन सक्नेछन्। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम हुने प्रतिनिधि सभा सदस्य पदको निर्वाचनमा भाग लिने उम्मेद्वारले टेलिभिजन, रेडियो वा एफएम रेडियोको माध्यमबाट निर्वाचन प्रचार प्रसार गर्दा 24 घण्टामा बढीमा 4 पटक र 1 पटकमा बढीमा 1 मिनेटसम्म प्रसारण गराउन सक्नेछन्। आचार संहितामा विदेशी सञ्चार माध्यमबाट निर्वाचन सम्बन्धी प्रचार प्रसार सामग्री प्रकाशन तथा प्रसारण गर्न वा गराउन नहुने व्यवस्था गरिएको छ। विवेकशील साझा पार्टीकी अध्यक्ष समीक्षा बास्कोटाले विवेकशील साझा पार्टी सकियो भन्ने भ्रमपूर्ण प्रचार गरिएको बताउनु भएको छ।
मंगलबार ललितपुरमा आयोजित पत्रकार सम्मेलन तथा चुनावी प्रतिबद्धता सार्वजनिक तथा उम्मेद्वार अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष बास्कोटाले चुनावको मुखमा पार्टीमा केही उथलपुथलका गतिविधि भए पनि पार्टी अझै सशक्त भएर चुनावमा लागेको बताउनुभयो। उहाँले पार्टीले प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा समानुपातिक तर्फ 7 प्रदेशमा उम्मेदवारी दिएकाले सबै मतदाताले पार्टीलाई जिताउन सहयोग गर्ने अपेक्षा राखेको बताउनुभयो। गत 5 वर्षमा पार्टी आत्तिएको र थाकेको नभई अनुभव बटुल्दै अघि बढिरहेको अध्यक्ष बास्कोटाको भनाइ छ। उहाँले विवेकशील साझाले गर्न चाहेको राजनीतिक मङ्सिर 4 पछि सकिने खालको नभई देशको विकास र स्थिरताको लागि भएको जिकिर गर्नुभयो। अध्यक्ष बास्कोटाले अहिलेका स्वतन्त्र उम्मेद्वारहरू विवेकशील साझाले 2074 सालमा रोपेको फल फन्दै देशको द्रुततर विकासका लागि पार्टी सक्षम रहेको दाबी गर्नुभयो। आफै होमिन थाल्नु भएको छ। यसको श्रेय कसैले चाहेर होस् या नचाहेर होस् यसको श्रेय विवेकशील साझालाई नै जान्छ। पार्टीले दुर्गमका विद्यालयलाई मर्जन गरी अधिकांश विद्यालयलाई बुढा नीलकण्ठ स्कुलको शैलीमा पढाउन व्यवस्था गर्ने, पर्यटन विश्वविद्यालय स्थापना गर्ने, त्रिभुवन विश्वविद्यालयमा खेलकुद विभाग स्थापना गर्ने प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। विदेशमा बस्ने नेपालीलाई मतदानको अधिकार, सरकारी वेतनधारीहरूको दलीय पेशागत संगठन खारेज गर्ने, अनावश्यक सार्वजनिक खर्च कटौती गर्न, राजनैतिक भर्ती केन्द्रमा सीमित सरकारी निकायलाई खारेज गर्ने प्रतिबद्धता अघि सारिएको छ। उसले संवैधानिक आयोगहरूमा नियुक्तिका लागि 45 वर्ष उमेर हद घटाएर युवा मैत्री बनाउने लगायतका प्रतिबद्धता गरेको छ। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले आगामी निर्वाचनलाई देशको परिस्थिति जाँच्ने ब्यारोमिटरको रूपमा लिएको बताउनु भएको छ। मंगलबार निर्वाचनका लागि पार्टीको घोषणा पत्र सार्वजनिक गर्दै उहाँले ब्यारोमिटरको पारो तल झर्दा आधी बेरी आउने संकेत भए जस्तै निर्वाचनमा आफ्नो पार्टीको मत माथि भए क्रान्तिको सम्भावना छ भन्ने देखाउने उल्लेख गर्नुभयो। संसारमा तेस्रो विश्वयुद्धको सम्भावना देखिएको भन्दै अध्यक्ष बिजुक्छेले निर्वाचनमा राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिको विषयमा जनतालाई जानकारी गराउने बताउनुभयो। विश्वयुद्धको सम्भावना देखिँदै आएको हुनाले हामीले यो निर्वाचनलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिको विषयमा जनतालाई जानकारी गर्ने कुरामा हामी बढ्दो ध्यान दिन्छौँ। संचारकर्मीहरूको जिज्ञासामा अध्यक्ष बिजुक्छेले देशमा बनेका दुवै गठबन्धनमा जानु गलत साबित हुने भएकाले आफूहरू एक्लै निर्वाचनमा होमिएको बताउनुभयो। गठबन्धनमा मिसिने कुरालाई फोहोर पानीमा नुहाएर सफा हुन नसकिने भनी उहाँले टिप्पणी गर्नुभयो। बारेमा जानकारी गराउनको निम्ति हामी चुनावलाई प्रयोग गर्दैछौँ। पहिलो कुरा। दोस्रो, यदि हामीहरू उनीहरूसँगै गएको भएदेखि फोहोर पानीमा हामी नुहाएर हामी सफा हुन सक्छौँ भन्ने हामी कल्पना गर्न सक्दैनौँ। कम्युनिस्टको नाममा सरकारमा गएका पार्टीहरूले जनताको पक्षमा काम गर्न नसकेको अध्यक्ष बिजुक्छेको दाबी छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले संसदीय चुनाव लक्षित अभियान सुदूरपश्चिमको दार्चुलाबाट थाल्ने भएको छ। यही कार्तिक 18 गते दार्चुलाबाट एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रव्यापी चुनावी अभियान सुरु गर्ने नेकपा एमाले जनाएको छ। चुनाव लक्षित राष्ट्रव्यापी अभियानको पहिलो आमसभा दार्चुलामा हुने तथा 18 गते नै बैतडी र कञ्चनपुरमा पनि चुनावी आमसभा हुने तय भएको छ। सबै ठाउँका आमसभालाई अध्यक्ष ओलीले सम्बोधन गर्नुहुनेछ। एमाले भारतद्वारा अतिक्रमित भूमि लिपुलेक, लिम्पियाधुरा, कालापानी समेटिएको चुच्चे नक्सा जारी गरेको मतदातालाई स्मरण गराउन दार्चुलाबाट चुनावी अभियान सुरु गर्ने भएको हो। ओली नेतृत्वको सरकारले जारी गरेको भारत अतिक्रमित कालापानी क्षेत्र समेटेर नेपालको नक्साको विषयलाई चुनावमा जनता सामु लगेर ती भूभाग फिर्ता ल्याउने भन्दै मत माग्ने एमालेको रणनीति छ।
चुच्चे नक्साले जारी भएपछि ओली पहिलो पटक दार्चुला जानुहुने भएको हो। यसअघि 2070 सालको चुनावमा गोकुलेश्वरमा आयोजना भएको आमसभालाई सम्बोधन गर्न ओली त्यहाँ जानु भएको थियो। सत्ता गठबन्धनका नेता चुनावी अभियानमा दौडिरहँदा विपक्षी गठबन्धनका मूली नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली भने फरक शैलीको चुनावी रणनीतिका साथ अघि बढ्नु भएको छ। उहाँले सार्वजनिक रूपमै टेलिफोन नम्बर मागेर सर्वसाधारणसँग भलाकुसारी गर्नु भएको छ। ओलीले सर्वसाधारणसँग गरेको टेलिफोन कुराकानी फेसबुक पेज मार्फत सार्वजनिक गरिरहनु भएको छ। नेकपा एमाले अध्यक्ष केपी ओलीले आह्वान गरेपछि उहाँको फेसबुकमा 2,09,116 जनाले टेलिफोन संवादका लागि नाम टिपाएका थिए। कल केपीबा नाम दिएको सो कार्यक्रममा भएको टेलिफोन संवादका केही भिडियो उहाँले आफ्नो सामाजिक सञ्जालमा पोस्ट गर्नु भएको छ। हेलो अरुणाजी, नमस्ते। नमस्ते, म केपी शर्मा ओली बोलेँ। अनि आरामै हुनुहुन्छ? भिडियो ल्याउन, मेरो भिडियो ल्याउन, भिडियो ल्याउन। म आरामै हजुर। हेलो डाक्टर सञ्जीव, नमस्ते। म केपी शर्मा ओली बोलेँ। हजुर नमस्कार। हजुर नमस्कार। नमस्कार। मैले तपाईँको फोन टिपाउनु भएको थियो, त्यसमा कल ब्याक गरेको नि। मैले त कल पनि गरेको थिएँ, तपाईँले आफैले फोन गर्नुहुन्छ भनेर। म केपी शर्मा ओली बोल्दैछु। तपाईँले नम्बर टिपाउनु भएको थियो नि हाम्रो आह्वानलाई हेरेर। हजुर सर, म त अचम्म परेँ सर। म त सक भएँ त सर। आमा ओलीको संवाद तिहारको शुभकामना र सन्चो बिसन्चोमा मात्र सीमित थिएन। सबै कुराले नेपाल उत्कृष्ट रहेको भन्दै युवा पिँढीले देश बनाउने अठोट लिनुपर्ने नितु खड्काको संवादमा ओलीको भनाइ छ। हामी नेपालीले नेपाललाई माया गरेनौँ भने, हामीले आफ्नै देशलाई माया गरेनौँ भने त्यसमा पनि धेरै बाँच्नुपर्ने, धेरै काम गर्नुपर्ने, धेरै लामो जिन्दगी बिताउनु पर्ने युवाहरूले, नयाँ पिँढीले देशलाई माया गरेनौँ भने, यो देश बनाउने अठोट लिएनौँ भने कसले लिन्छ र? कुनै देशमा माटो छैन, कुनै देशमा पानी छैन, कुनै देशमा जीवनै छैन भने जस्तो, खालि त्यहाँ कुनै जीव जन्तु उम्रिन सक्दैन, झारपात उम्रिन सक्दैन। कुनै देशमा अनेक प्रकारका समस्याहरूबाट ग्रस्त हुन्छ। तर हाम्रो देश हिमाल, ग्लेसियर्स, चट्टानहरू, त्यसको ठुलो महत्त्व छ। संवादकै क्रममा सर्वसाधारणले ओलीलाई प्रत्यक्ष भेटेर कुराकानी गर्न चाहेको सुनाए। तपाईलाई भेट्न बालवाटार नै आउनुपर्ने हो भन्ने सुशील गौतमको प्रश्नमा ओलीको जवाफ यस्तो थियो। सर, अब हामी हजुरसँग भेट्नको लागि चाहिँ कहाँ आउनुपर्छ सर? हामी काठमाडौँमा केन्द्रीय कार्यालयमा भेट हुन्छ, मेरो निवासमा भेट हुन्छ, अरू प्रोग्रामहरूमा भेट हुन्छ। बालवाटारमा आए हुन्छ सर? अलिक पछि चाहिँ अब विचार गर्नुपर्छ। म एकदम भाग्यमानी रहेछु होइन, हजुरसँग यसरी अब टेलिफोनमा भए पनि सम्पर्क भएर कुरा गर्न पाउँदा। हाम्रो भेटघाट पनि हुनसक्छ, भेटघाट पनि हुनसक्छ, कार्यालयतिर पनि भेटघाट हुनसक्छ। हाम्रो देश बनाउनु होला, हामी यसरी विदेश जान नपरोस् के। अवश्य विदेश जाने स्थिति रोक्नुपर्छ। प्रधानमन्त्री समेत भएको व्यक्तिसँग कुराकानी गर्दा नागरिक खुसी हुने नै भए, तर चुनावका बेलामा मात्र नभएर अन्य समयमा पनि जनतासँग नेताहरूले यसरी नै संवाद गरी उनीहरूको आवश्यकतालाई सम्बोधन गर्न सके नेताहरू प्रतिको गुनासो कम हुने थियो कि? माउन्टेन टेलिभिजन एसटीका लागि नवराज पौडेल, काठमाडौँ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। संविधानले प्रतिनिधि तथा प्रदेशसभातर्फ महिलाको सहभागिता 33% अनिवार्य गरेको छ। तर आसन्न निर्वाचनमा प्रत्यक्षतर्फ महिलाको उम्मेदवारी हेर्ने हो भने संख्या निकै न्यून देखिन्छ। प्रतिनिधि सभातर्फ 229 महिला मात्र उम्मेदवार रहेका छन् भने प्रदेशमा 286। यो तथ्याङ्कले महिलाको उम्मेदवारी कम मात्रै देखाएको छैन, नीति निर्माण गर्ने तहमा महिलालाई पुर्याउन शीर्ष नेतृत्वले व्यवस्था गरेको देखाउँछ। एक रिपोर्ट। उम्मेदवार चयन नहुँदै दलहरूले महिलाको भूमिका र प्रतिनिधित्वबारे निकै बहस गरेको पाइन्थ्यो।
तर कुन दल आफ्नो बोलीमा अडिग रहेछन् भन्ने कुरा यसपटकको उम्मेद्वारी दर्ताले प्रस्ट्याएको छ। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 165 सीटका लागि देशभरबाट 2452 जनाको उम्मेद्वारी पर्दा महिला उम्मेद्वार भने जम्मा 229 मात्रै छन्, जसमा नेपाली कंग्रेसका 5 जना, नेकपा एमालेका 11, नेकपा माओवादी केन्द्रका 7, एकीकृत समाजवादीका 1 र जनमोर्चाका 1 गरी 25 जना महिलाहरूले मात्र प्रत्यक्षमा निर्वाचन लड्ने मौका पाएका छन्। झनै गण्डकी र प्रदेश 1 मा त महिला उम्मेद्वारी निकै न्यून देखिएको छ। यसले शीर्ष नेतृत्वले संवैधानिक बाध्यतालाई पूरा गर्न महिलालाई समानुपातिक तर्फ खुम्च्याउन खोजेको प्रष्ट हुन्छ। हैन, हामीले 33% संविधानमा चाहिँ निर्वाचन भएर आइसकेपछि संसदमै प्रतिशत मागेका हौं, तर संसदमा प्रतिशत 33% हुनुपर्छ भनेपछि चाहिँ उम्मेदवारी एकदम कम दिने, त्यसपछि समानुपातिक भनेको चाहिँ महिलाहरूकै लागि छुट्याइया हो कि भने जस्तो गरेर चाहिँ सुरक्षित बनाइदिने जस्तो भइराखेको छ। अनि त्यही समानुपातिक सांसद चाहिँ फेरि दोस्रो दर्जाको चाहिँ सांसद जस्तो भइराखेको छ। त्यसकारणले यो कुरालाई चाहिँ हटाउनको निमित्त प्रत्यक्षमा पनि आधा उम्मेदवारी हुनुपर्छ भनेर हामीले अब समानुपातिक सांसद भइरहँदाखेरि पनि हामीले आवाज उठाएकै हो। प्रत्यक्षतर्फको निर्वाचनमा महिला नेत्रीहरूलाई पार्टीले विश्वास नगर्दा यसले सक्षम महिलाहरूको भावी राजनीतिमा असर नपर्ला भन्न सकिँदैन। यसपालि अब संख्यात्मक दृष्टिकोणले हेर्दाखेरि कांग्रेसको संख्या झनै कमै छ हैन। अब अरू दलको पनि त्यति राम्रो छैन र टोटल पुरुषको संख्या हेर्दाखेरि महिलाको संख्या चाहिँ निकै नै नगण्य रूपमै आएको छ। जुन 51% र 49% जुन रेसियो छ महिला र पुरुषको, त्यसको हिसाबले त महिलाहरूलाई अहिले इग्नोर नै गरिएको देखिन्छ। अब एउटा चाहिँ के भने राजनीति गर्दाखेरि अलिक गाह्रो छ, ठाउँ ठाउँ घुमेर हिँड्नुपर्छ, कहिले कता पुगिन्छ। त्यसले गर्दा महिलाहरूको आफ्नो शारीरिक जुन चाहिँ विविधता छ त्यसले गर्दाखेरि पनि अलि अप्ठ्यारो नै भएको कारण त्यो पनि हुनसक्छ र यो अहिले समानुपातिकमा चाहिँ दोहोऱ्याएर नगर्ने भन्दा त्यो कारणले पनि हुनसक्छ, अथवा चाहिँ पुरुष प्रधान समाजले चाहिँ अलि दबाएर राख्न खोजेको पनि हुनसक्छ। राजनीतिमा महिला सहभागिताको सन्दर्भमा नेपाल दक्षिण एसियामै अगाडि देखिए पनि दलहरूले भने प्रत्यक्ष निर्वाचनतर्फ महिलालाई टिकट दिन कन्जुस्याइ गरेको देखिन्छ। महिलाहरूलाई मूल प्रवाहमा ल्याएर समतामूलक समाज निर्माण गर्ने परिकल्पनाका साथ समावेशीकरणको वर्तमान नीति आत्मसात गरिएको हो। राज्यका हरेक निकायमा महिला सहभागिता 33% हुनुपर्ने प्रावधान कार्यान्वयन गर्न स्वयं सरकार नै तत्पर देखिँदैन। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बिन्दु अधिकारी, काठमाडौँ। चुनाव नजिकिँदै जाँदा आचार संहिता उल्लङ्घनका घटनाहरू दिन प्रतिदिन बढ्दै गएका छन्। आचार संहिता जारी भएको 1 महिना नबित्दै आयोगले विभिन्न राजनीतिक दलका उम्मेद्वार र संघ संस्था गरी 48 वटा स्पष्टीकरण सोधिसकेको छ। आफै बनाउने, आफै उल्लङ्घन गर्नमा अग्रपंक्तिमा देखिएर शीर्ष दलले आचार संहिताको धज्जी उडाएका छन्। एक रिपोर्ट। निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गरेको प्रमाणित भए उम्मेदवारी रद्द गर्नेदेखि जितेको पद समेत खारेज गर्न सक्ने व्यवस्था छ। तर चुनावको बेला दल र उम्मेद्वार सहित आचार संहिता उल्लङ्घनकर्तालाई कारबाही गर्न आयोग आनाकानी गर्दै आएको छ। बरु स्पष्टीकरण सोधेर रित मात्रै पूरा गर्ने प्रवृत्ति छ। निर्वाचनमा होमिएका दलहरूले उल्लङ्घन गरेका आचार संहिताले पनि त्यही देखाउँछ। चुनावी मैदानमा उत्रिएका केही उम्मेद्वारहरूले हाकाहाकी रोजगारी दिने आश्वासनसम्म बाँड्न भएका छन्। मुलुकमै रोजगारीको सिर्जना गरेर आँगनमै रोजगारी दिन्छु भन्ने हिम्मत नदेखाउनुको साटो विदेश पठाइदिन्छु भनी लोभ्याउँदै मतदाताहरूलाई भ्रमका पुलिन्दा बाँडिरहेका छन्। तर अनुगमन गर्ने निर्वाचन आयोग भने कानुन अनुसार कारबाही गरिरहेको बताउँछ। करिब 23 वटा उम्मेदवारहरूले यो सूचना जारी भइसकेपछि 23 जना बन्द सूचीमा नाम परेका उम्मेदवारहरूले जरिमाना बुझाउनु भएको छ। यो हिसाबले उहाँहरूको उम्मेदवारी रहने देखिन्छ। अन्यको हकमा जस्तै अब करिब 430 जति चाहिँ उम्मेदवारहरू यस्तो कुराबाट प्रभावित हुनुभएको छ। उहाँहरूको हकमा चाहिँ सम्बन्धित निर्वाचन अधिकारले अथवा आयोगले केही निर्णय गर्ला। आयोगका अनुसार आचार संहिता उल्लङ्घन गर्नेमा नेपाली कांग्रेस, माओवादी केन्द्र, नेकपा एमाले र एकीकृत समाजवादी बढी देखिन्छन्। आचार संहिता नटेर्नेमा प्रधानमन्त्री शेरबहादुर देउवा, पुष्पकमल दाहाल, माधव कुमार नेपाल, एमाले नेत्री भगवती चौधरी सम्म छन्। आचार संहिता उल्लङ्घनका उजुरी आयोगमा अहिले मात्र होइन, यसअघिका निर्वाचनमा पनि आउँथे।
तर आयोग कारबाहीको नाममा स्पष्टीकरणमा मात्रै अल्झिएको छ। आयोगले चाहे आचार संहिता उल्लङ्घन गर्नेलाई जरिवानादेखि उम्मेदवारी खारेज गर्नसम्म अधिकार राख्छ, तर किन स्पष्टीकरणमा मात्रै रोकिन्छ त आयोग? प्रमुख दल शक्तिमा रहेका दलहरूसँग चाहिँ नि त्यो चाहिँ कुनै किसिमको चाहिँ मुठभेडमा गइन्छ र चाहिँ आफ्नो जुन कर्तव्य निर्वाहको लागि चाहिँ नियुक्त भएको छ त्यो चाहिँ निर्वाह गर्न सकिँदैन कि भन्ने चाहिँ एउटा सोचले गर्दाखेरि त्यो स्तरको चाहिँ उसमा जान्न चाहेको जस्तो बुझिन्छ। अन्यथा त भनौँ न जस्तो खालको अभिव्यक्तिहरू आएको छ त्यसमा चाहिँ कारवाही गर्ने प्रशस्त ठाउँ छ। यो सबै कुराहरू निर्वाचन आयोगलाई कमजोर हुँदै जाने चाहिँ पक्षको रूपमा मैले हेर्दछु। निर्वाचनको निष्पक्षताका लागि भन्दै कसिलो आचार संहिता बनाउने तर त्यसको कार्यान्वयन नगर्ने प्रवृत्ति छ। यसले अटेरी गर्ने र उल्लङ्घनका घटना झन बढेको देखिन्छ। तर आयोगले किन गर्दैन त कारवाही? राजनीतिक दल, उम्मेद्वार वा अरू जोसुकैले आचार संहिता उल्लङ्घन गर्दा निर्वाचनको निष्पक्षतामाथि नै प्रश्न उठ्छ। त्यसैले दोषीलाई कारवाहीको दायरामा ल्याउन आयोगले कन्जुसाइ गर्नु हुँदैन। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरिकको रिपोर्ट। अधिकांश नेवा समुदायको घरको मूल ढोका अगाडि भुइँमा मण्डल आकारको एउटा ढुङ्गा वा पित्तल गाडिएको हुन्छ। सामान्यत यसमा कमलको फूलको बट्टा कुदिएको हुन्छ। ढोका अगाडिको यो पूजनीय स्वरूपलाई कुमार अर्थात् क्षेत्रपाल मानेर पूजा गरिन्छ। एक रिपोर्ट। नेवाहरूको घरको ढोका अगाडि रहेको कलात्मक मन्दकार वा सामान्य गोलाकार ढुङ्गालाई नेवा समुदायले श्री कुमार अर्थात् क्षेत्रपाल भैरवको प्रतीकका रूपमा पुज्ने गर्दछन्। पिखलखुको अर्थ निजी घर र सार्वजनिक स्थल छुट्याउने सिमाना समेत दर्शाउँछन्। घर बाहिरको मन्दिरमा पूजा गर्न जाँदा पिखलखु देवलाई पूजा गरेर मात्र जाने चलन छ। तर कुनै विशेष पूजाका लागि बाहिर जाँदा भने यहाँ विशेष पूजा गर्नु पर्दछ। तिहारमा यमक पञ्चक अवधिभर बिहान र बेलुका पिखलखुमा रातो माटोले पोतेर दीपावली गर्ने परम्परा छ। लक्ष्मी पूजाका दिन यहाँ मण्डल बनाएर पूजा गरी लक्ष्मी मातालाई स्वागत गरिन्छ। त्यस्तै मपूजाको दिन पनि मण्डलमा पूजा गरिन्छ। वज्राचार्य पूजा विधिका अध्यक्ष दीपक वज्राचार्य क्षेत्रपाल रिसाए रोग लाग्ने, कलह हुने तथा कामहरू सफल नहुने बताउनुहुन्छ। धेरै कुराहरूमा हाम्रो चाहिँ संस्कृति, संस्कार र कर्मका कुराहरूमा यही पिखलखु क्षेत्रपाल चाहिँ अगाडि राखेर नै अब चाहिँ त्यस बेला भनौँ चाहिँ बुढा पास्नी चाहिँ गरेका चाहिँ दम्पति बाहिर चाहिँ घुमेर आइसकेपछि गणेश स्थान अरू चाहिँ मन्दिरसँग घुमेर आइसकेपछि यही पिखलखुमा आएर फेरि चाहिँ लसको स्वागत गरेर भित्राइन्छ। अनि यी गरेका चाहिँ केटीहरू भाडा राखेका केटीहरू पनि त्यही चाहिँ यस स्थानमा चाहिँ लसकुस गरेर भित्राइन्छ भनेदेखि व्रतबन्ध गर्दाखेरि, चुडागर्म गर्दाखेरि यही पिखलखु स्थानमा चाहिँ बसेर चाहिँ भित्राइने चाहिँ चलन छ। नेवा समुदायको जन्मदेखि मृत्यु पर्यन्तका सबै संस्कार तथा चाड पर्वमा यसको घनिष्ठ सम्बन्ध रहेको छ। हाम्रो चाहिँ नि घरमा चाहिँ नि पदार्पण हुने चाहिँ नि शक्तिहरू शुभ होस् र बाहिर जाँदाखेरि पनि शुभ होस् भन्ने हिसाबले चाहिँ नि त्यो पिखलखुको चाहिँ नि उसमा राखिएका छन्। र त्यसको दायाँ बायाँ क्षेत्रपाल भन्ने पनि छन्। क्षेत्रपाल पनि हाम्रो घरको रक्षा गर्ने त्यो उसमा चाहिँ नि त्यो क्षेत्रपालहरूले चाहिँ नि त्यसलाई चाहिँ नि गरिरहेका हुन्छन्। त्यस कारण चाहिँ नि यो पिखलखुको चाहिँ नि हामीले चाहिँ यो तिहारको बेलामा त्यहाँ चाहिँ नि चक्का लेख्नुपर्छ। पहिले नै छ भनेदेखि त भइहाल्यो, छैन भने चाहिँ त्यहाँ के मण्डल बनाएर त्यहाँ पूजा गर्नुपर्ने चलन छ हाम्रो चाहिँ नि यो ढोकाको बाहिर। त्यस कारण त्यो महत्त्वपूर्ण छ। त्यो पनि एउटा चाहिँ नि तिहारको महत्त्वपूर्ण चाहिँ अंश हो। यहाँका अन्य सम्पदाहरू जस्तै विभिन्न आकार प्रकारका ढुङ्गाका भुइँ देवताहरू पनि सम्पदा नै हुन्। यहाँका प्राचीन बस्तीका सडकमा नयाँ ढुङ्गा बिछ्याउने तथा पिस गर्दा कैयन स्थानका भुइँ देवताहरू छोपिएका छन् भने केही स्थानमा संरक्षण गरी बचाइएको पनि छ। सभ्यता र संस्कृतिको पहिचानको रूपमा रहेका यस्ता सम्पदाहरूको संरक्षण गरेर नयाँ पुस्तालाई जानकारी सहित नासोको रूपमा सुम्पिनु सबैको दायित्व हो। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथ विसन्तर साक्यको रिपोर्ट। शरद ऋतुमा हिमाल आरोहणका लागि पर्यटन विभागले 1238 जनालाई अनुमति दिएको छ। विभागले देशका 41 हिमाल आरोहण गर्न 77 देशका आरोहीहरूलाई अनुमति दिएको हो। सबैभन्दा बढी आरोहीहरूले गोर्खा स्थित मनासलु आरोहण गर्दैछन्। कार्तिक 6 गतेसम्म मनासलु आरोहणका लागि 404 जनाले अनुमति पाएका छन्। दोस्रोमा आमा दबलम हिमाल रहेको छ। उक्त हिमालका लागि 26 टोलीका 336 जनाले अनुमति पाएको विभागले जनाएको छ। त्यस्तै 100 भन्दा बढी अनुमति पाउने हिमालमा हिमलुङ रहेको छ।
जसमा 156 जनाले अनुमति पाएका छन्। विश्वकै सर्वोच्च शिखर सगरमाथा आरोहणका लागि भने एकदमै कम अर्थात् 5 जनाले मात्रै अनुमति लिएका छन्। बढी आरोहण अनुमति पाउने नागरिकमा अमेरिकाका 115, फ्रान्सका 108, बेलायतका 103, जर्मनीका 77, स्पेनका 75ले आरोहण अनुमति पाएका छन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता जीवनभरको भरोसा। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। हिन्दू नेपालीहरूको पर्व तिहारमा फूलहरू विदेशबाट आयात गर्न प्रतिबन्ध भए पनि नेपाली बजारमा भारतीय फूल प्रशस्त देखिएको छ। भारतीय फूलले नेपाली उत्पादनलाई असर गरेको भन्दै सरकारवालाहरूको गुनासो पनि बढेको छ। एक रिपोर्ट। यस वर्षको तिहारमा काठमाडौँका बजारमा भारतबाट आयातित सयपत्री फूल प्रशस्त भेटिएको छ। बजारमा नेपाली फूलहरूको मूल्यभन्दा भारतबाट आयात भएका फूल महँगो भएको सर्वसाधारणहरूले गुनासो गरेका छन्। घरका झ्याल, ढोका तथा पसलहरू सजाउनका लागि प्रयोग गरिने सयपत्री फूलको मालाको मूल्य विगतका वर्षहरूमा भन्दा यस वर्ष निकै बढेको उपभोक्ताहरूको भनाइ छ। फूलमा नेपाल आत्मनिर्भर हुने नारा भएको भने पनि बजारमा भारतबाट आयात भएका सयपत्री फूल प्रशस्त बिक्री भएको स्वयं व्यापारीहरू नै बताउँछन्। उनीहरूले फूलमा नेपाल आत्मनिर्भर भए पनि भारतबाट फूल आयात हुँदा नेपाली फूल उत्पादन गर्ने किसान र व्यापारी मारमा परेको गुनासो पनि गरेका छन्। काठमाडौँको न्यू रोडमा माला व्यापारीहरूले विगतका वर्षहरूमा भन्दा यो वर्ष मौसमको कारण फूलको मूल्य बढेको बताएका छन्। तिहार भन्दा अगाडि वर्षाको कारण फूल कुहिएकाले नेपाली फूल महँगो भएको र उत्पादन पनि कम भएकाले भारतबाट आयात गर्नु परेको उनीहरूको भनाइ छ। नेपाली उत्पादनलाई सरकारले व्यवस्थित गरेर आयातलाई पूर्ण रूपमा रोक्नुपर्नेमा सरकारले नसकेको भन्दै काठमाडौँ महानगरले वर्षको एक दिन लक्ष्मी पूजाको दिन सडकमा फूल बेच्दा समेत लखेटेको भन्दै गुनासो गरेका छन्। रोकावट चाहिँ भएकै हो, नभएको भन्न मिल्दैन होइन। तर पनि अब नेपाली उत्पादनलाई चाहिँ व्यवस्थित गरेर यो तरिकाले होइन, सरकार त नेपालमा छँदै छैन, नेपालको सरकारै छैन। किनभने यो फुल व्यवसाय भनेको आज लक्ष्मी पूजाको दिन वर्षको एक दिन बेच्ने फुल हो। यो चाहिँ केही हुन्छ कि भनेर बेरोजगारी मान्छेहरू जो पनि आएका छन्, यहाँ जागिर खाने मान्छे पनि आएका छन्, किनभने 2-4 पैसा हुन्छ भनेर आशले आउने हो। तर यस्तो अवस्थामा पनि नगरपालिकाले आज हामीलाई चाहिँ फुलको झोलै लगिदियो, लखेट्यो होइन, राख्न दिएन। भारतबाट फूल आयातमा प्रतिबन्ध भए पनि व्यापारीहरूले भारतीय मालालाई पनि र नेपाली भन्दै बेच्दै गरेको सर्वसाधारणहरूले बताएका छन्। भारतबाट माला आयातमा रोक लगाएको भने पनि बजारमा भारतीय माला पनि प्रशस्त रहेको र विगतको वर्षहरूको भन्दा 10% भन्दा बढी मूल्य वृद्धि भएको उनीहरूको भनाइ छ। देशमा नै रोजगारी सृजना गर्नको लागि र नेपाली उत्पादन बढाउनका लागि मूल्य बढी भए पनि प्राथमिकता दिनुपर्ने पनि उनीहरूको जोड छ। मालाको रेट हाम्रै देशमा उत्पादन हुने चिजको रेट यति महँगो हुनु भनेको दुर्भाग्य नै हो। मालाको यहाँ भन्न त 3000, 4000, 2500 होइन, आफ्नो आफ्नो रेट छ। मैले जबरजस्ती एउटा भाइसँग नेपाली माला हो यार देऊ न, मिलाएर देऊ भनेर मैले जबरजस्ती चाहिँ उसँग 2000मा यो लिएँ। 2000 पनि यो एक्सिस हो मूल्य। मार्केट भाउमा यो कमसेकम यति माला भनेको 5-6 हजारको रेन्जमा हुनुपर्ने हो नेपाली उत्पादन भएको फुल। पोहोरको भन्दा अलिकति महँगै छ। हजुर यस्तो छ, पोहोरको भन्दा अहिले 10% जति बढेको जस्तो लाग्यो। अब अहिले आयात अलिक कम भएर हो कि इन्डियाबाट नेपाली अब उत्पादनलाई अलिकति राम्रो प्रोत्साहन गरेमा हामीलाई पनि खुसी लागेको छ। बढ्दैमा अहिले अब नेपाली सामान नै किन्न पायो भने त अलिकति बढ्दा नि हामीलाई खुसी नै लागेको छ। तिहारको लक्ष्मी पूजा सकिएसँगै अब भाइटिकाका लागि बजारमा किनमेल सुरु भएको छ। सप्तरङ्गी टिका, मखमली फुलको माला, भाइ मसला, टोपी लगायत उपहार बिक्री र खरिद गर्नेहरूको चहलपहल व्यापक बढेको छ। माउन्टेन टेलिभिजन HD का लागि सामाजिक ब्युरोको रिपोर्ट।
ब्याङ्कहरूको कर्जा महँगिँदै गएको छ। ब्याङ्कहरूले प्रकाशित गरेको असोज मसान्तको अपरिष्कृत वित्तीय विवरण अनुसार वाणिज्य ब्याङ्कको आधार ब्याज दर बेस रेट बढेको छ। 2078 असोजको तुलनामा 2079 असोजमा ब्याङ्कहरूको बेस रेट 4% बिन्दुसम्मले बढेको छ। बेस रेटमा भएको वृद्धिसँगै अनुपातमा कर्जाको ब्याज दर पनि बढ्ने गर्छ। ब्याङ्कहरूले निक्षेपको ब्याज दर बढाएसँगै कोषको लागत बढेर आधार ब्याज दर पनि बढ्न पुग्यो। आधार ब्याज दर वृद्धिसँगै ब्याङ्किङ कर्जाको ब्याज दर पनि बढेको हो। नेपाल राष्ट्र ब्याङ्कले कर्जाको ब्याज दरलाई आधार ब्याज दरसँग आबद्ध गर्नुपर्ने व्यवस्था गरेको छ। यस्तै कर्जाको ब्याज दर वृद्धि गर्दा त्रैमासिक औसत आधार दरमा भएको वृद्धिसम्म मात्र बढाउन सकिने व्यवस्था राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई जारी गरेको एकीकृत निर्देशनमा रहेको छ। साथै यसरी आधार ब्याज दर बढेको आधारमा एक त्रैमासमा एक पटक मात्र कर्जाको ब्याज दर वृद्धि गर्न सकिने राष्ट्र ब्याङ्कले जनाएको छ। चालू आर्थिक वर्ष 2079-80 को प्रथम त्रैमासमा गत आर्थिक वर्ष 2078-79 को प्रथम त्रैमासको तुलनामा ब्याङ्कहरूको बेस रेट 2 देखि 4% बिन्दुसम्मले बढेको छ। ब्याङ्कहरूले आधार ब्याज दर गणना गर्दा कोष लागत प्रतिशत, अनिवार्य मौजदात लागत प्रतिशत, वैधानिक तरलता लागत प्रतिशत र सञ्चालन लागत प्रतिशत हिसाब गर्ने गर्छन्। चालू आर्थिक वर्षमा राष्ट्र ब्याङ्कले अनिवार्य नगद मौजदात र वैधानिक तरलता अनुपात वृद्धि गर्ने निर्णय गरेको छ, जसले ब्याङ्कहरूको बेस रेट थप बढ्न पुगेको छ। ब्याङ्कहरूले कर्जा लगानी गर्दा बेस रेटमा कर्जाको जोखिमको आधारमा प्रिमियम जोड्नुपर्ने हुन्छ। ब्याङ्कहरूले कार्तिकको लागि बेस रेटमा अधिकतम 8.5% सम्म प्रिमियम लिने गरी कर्जाको ब्याज दर प्रकाशित गरेका छन्। सामान्यतया बेस रेट कम भएको ब्याङ्कको कर्जाको ब्याज दर पनि कम हुन्छ भने बढी भएको ब्याङ्कमा कर्जाको ब्याज दर पनि बढी हुने गर्दछ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। बेलायतका राजा चार्ल्सले भारतीय मूलका ऋषि सुनकलाई मुलुकको नयाँ प्रधानमन्त्री नियुक्त गर्नुभएको छ। संसदको तल्लो सदन हाउस अफ कमन्समा एकल बहुमत रहेको कन्जर्भेटिभ पार्टीको नेता चुनिएका ऋषि बेलायती प्रधानमन्त्री हुनुभएको हो। एक रिपोर्ट। बेलायतका राजा चार्ल्सले भारतीय मूलका ऋषि सुनकलाई मुलुकको नयाँ प्रधानमन्त्री नियुक्त गर्नुभएको छ। संसदको तल्लो सदन हाउस अफ कमन्समा एकल बहुमत रहेको कन्जर्भेटिभ पार्टीको नेता चुनिएसँगै ऋषि बेलायतको प्रधानमन्त्री हुनुभएको हो। बेलायतमा गत असार यता 3 जना प्रधानमन्त्री भइसकेका छन्। सरकारका मन्त्रीहरूले धमाधम राजीनामा दिएपछि तत्कालीन प्रधानमन्त्री बोरिस जोन्सनले राजीनामा दिन बाध्य हुनुभएको थियो। त्यसपछि भदौ अन्तिम साता बेलायती प्रधानमन्त्री बनेकी लिज ट्रस 45 दिनमै पदबाट बाहिरिनुभयो। त्यसपछि सुनकको प्रधानमन्त्री बन्ने बाटो खुलेको हो। ऋषि बेलायतको प्रधानमन्त्री बन्नु आफैमा एउटा ऐतिहासिक घटना हो। 42 वर्षको उमेरमै बेलायती प्रधानमन्त्रीको कुर्सीमा आसीन ऋषिका लागि यो व्यक्तिगत उपलब्धि मात्र नभएर संसारभरिका अल्पसंख्यकका लागि पनि प्रेरणाको स्रोत हो। सन् 1980 मा जन्मिएका ऋषिले 7 वर्ष अघि मात्रै राजनीतिक यात्रा थाल्नु भएको हो। ऋषिका हजुरबुवा हजुरआमा भारतको पन्जाबबाट पूर्वी अफ्रिका गएका थिए। केन्याबाट उहाँको परिवार बेलायतको साउथह्याम्पटन सरेका थिए। अक्सफोर्ड विश्वविद्यालयमा राजनीति शास्त्र पढेका ऋषिले अमेरिकाको स्ट्यान्डफोर्ड विश्वविद्यालयबाट MBA गर्नुभएको छ। 2015 मा पहिलो पटक संसद हुनुभएका ऋषिले बेलायत युरोपियन युनियनबाट अलग हुनुपर्छ भन्ने विषयमा वकालत गर्नुभएको थियो। सन् 2020 मा बोरिस जोन्सनको सरकारमा अर्थमन्त्रीको रूपमा कोरोना कालमा बेलायती अर्थतन्त्र सम्हालेपछि ऋषिको चर्चा बेलायतमा मात्र नभई विश्वभर चुलिएको थियो। भारतसँग ऋषिको पुर्ख्यौली साइनो मात्रै छैन, अहिले पनि पारिवारिक सम्बन्ध छ। भारतीय अरबपति नारायण मूर्तिकी छोरी अक्षता मूर्तिसँग ऋषिले सन् 2009 मा भारतको बेंगलुरुमा विवाह गर्नुभएको थियो। ऋषि र अक्षताका 2 छोरी छन्। ऋषि र अक्षतासँग 73 करोड पाउन्ड सम्पत्ति रहेको तथ्याङ्क छ। ऋषि दम्पति बेलायतका 250 वटा धनाढ्य परिवारभित्र पर्छन्। ऋषि प्रधानमन्त्री हुने भएपछि सञ्चार माध्यमहरूले बेलायतको इतिहासमा पहिलो पटक डाउनिङ स्ट्रिटमा बस्ने प्रधानमन्त्री बकिङहम दरबारमा बस्ने भन्दा धनी भएको टिप्पणी गरेका छन्। 2017 को आम निर्वाचनपछि हिन्दू धार्मिक ग्रन्थ गीतामा हात राखेर सांसदको शपथ लिनुभएका ऋषिले 2 वर्ष अघि अर्थमन्त्री हुँदा दीपावलीको अवसरमा प्रधानमन्त्री निवास डाउनिङ स्ट्रिटमा दीप प्रज्वलन समेत गर्नुभएको थियो। लोयड जर्जपछि ऋषि सायद मदिरा नपिउने
पहिलो बेलायती प्रधानमन्त्री भएको बताइएको छ। ऋषि प्रधानमन्त्री भएसँगै बेलायतले 200 वर्षपछि 42 वर्षको प्रधानमन्त्री पाएको छ। सन् 1812 मा रोबर्ट जेन्किन्सन 42 वर्षको उमेरमा बेलायती प्रधानमन्त्री हुनुभएको थियो। बेलायतका सबैभन्दा कान्छा प्रधानमन्त्रीको इतिहास विलियम पिटका नाममा छ। पिट 24 वर्षको उमेरमै बेलायतको प्रधानमन्त्री बन्नुभएको थियो। ऋषि प्रधानमन्त्री चुनिएपछि संकटोन्मुख बेलायती अर्थतन्त्रमा सुधार आउने अपेक्षा गरिएको छ। उहाँ कन्जर्भेटिभ पार्टीको नेता चुनिएसँगै ब्रिटिस पाउन्ड केही मजबुत भइसकेको छ। उहाँले प्रधानमन्त्रीको रूपमा आफ्नो प्रमुख प्राथमिकता स्थिरता र एकता हुने बताइसक्नु भएको छ। ऋषि बेलायतको प्रधानमन्त्री हुने निश्चित भएसँगै अमेरिकी राष्ट्रपति जो बाइडेन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीदेखि संसारका विभिन्न नेताहरूले बधाई दिइसकेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट। अब पालो खेल समाचारको। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङले लामो समयपछि प्रतियोगितामा सहभागी हुनुपर्दा नवौं राष्ट्रिय खेलकुदका क्रममा खेलाडीहरूमा इन्जुरीको समस्या देखिएको बताउनु भएको छ। विभिन्न अभ्यास प्रतियोगिताहरू नहुँदै एकैपटक राष्ट्रिय प्रतियोगितामा सहभागी हुनुपर्दा अपेक्षा अनुसार नभएको उहाँको भनाइ छ। सदस्य सचिव घिसिङले प्रतियोगिताको दौरान इन्जुरी र बिरामी भएका खेलाडीहरूको सम्पूर्ण उपचार खर्च राखेपले बेहोर्ने प्रश्न पार्नुभयो। राष्ट्रिय खेलकुद प्रतियोगिता एकैचोटि हुँदाखेरि अब अलिकति जुन लेभलबाट चाहिँ एउटा प्रोफेसनल प्लेयरहरूले राष्ट्रिय प्रतियोगितामा भाग लिने हुन्थ्यो, यद्यपि अहिले भाग लिएका पनि प्रोफेसनलै थिए, तर एकै लामो समयको जामपछि एकैचोटि खेल्दाखेरि चाहिँ अलि इन्जुरीहरूको सङ्ख्या त्यही रूपमा अलिकति बढेको छ। नौ राष्ट्रिय खेलकुदको क्रममा हुने बिरामीहरू जो चाहे त्यो खेल्दाखेरिको अवस्थामा होस् वा अरू कारणले स्वास्थ्यमा समस्या भएर होस्, ती सम्पूर्णको उपचार राष्ट्रिय खेलकुद परिषदले अहिले पनि गरिराखेको छ र यो सम्पूर्णको उपचार पूर्ण रूपले नहुन्जेलसम्म खास गरिकन खेलाडीहरूको सबै खर्च बेहोर्ने कुरा राष्ट्रिय खेलकुद परिषद हिजै आफ्नो घोषित प्रतिबद्धता अनुसार अहिले पनि गरिराखेको छ र आगामी दिनमा पनि गर्ने कुराको यहाँको मिडिया मार्फत म सार्वजनिक गर्न चाहन्छु। पूर्वाधार र बजेट नेपाली खेलकुदका दुई महत्वपूर्ण समस्या रहेको भन्दै 10औं राष्ट्रिय प्रतियोगिता झनै चुनौतीपूर्ण रहेको उहाँको विश्लेषण छ। 10औंका निमित्त राष्ट्रिय खेलकुद परिषदले केन्द्र सरकारले के गर्ने भन्ने सन्दर्भमा पनि प्रदेश सरकारसँग तत्कालै टुङ्ग्याएर एउटा कामको पार्ट चाहिँ कम्तीमा केन्द्र सरकारले लिनुपर्छ भन्नेमा म छु। अब यही प्रस्ताव अनुसार युवा तथा खेलकुद मन्त्रालय मार्फत नेपाल सरकारसँग आवश्यक सल्लाह र समन्वय गरेर अर्थ मन्त्रालयबाट थप बजेट विनियोजन गर्ने र भलै बजेटको शीर्षक 10औंको लागि छुट्याइएको छ तर सानो छ त्यो, अब त्यसलाई वृद्धि गर्ने। कर्णाली प्रदेशमा 10औं प्रतियोगिताको पूर्वाधारको काम 30% भन्दा माथि रहेको भन्दै त्यहाँका निर्माण व्यवसायीले दिएको प्रतिबद्धता अनुसार 6 महिना अगाडि हस्तान्तरण गर्ने गरी काम भइरहेको सूचना आफूले पाएको घिसिङको भनाइ छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आज कार्तिक शुक्ल प्रतिपदा तिहार अन्तर्गत गोवर्धन पूजा, गोरु पूजा पनि आजै। पञ्चाङ्ग निर्णायक समितिका अनुसार आजै म पूजा। नेपाल सम्वत 1143 सुरु। विभिन्न कारणले अयोग्य 550 जनाको नाम निर्वाचन आयोगले बन्द सूचीबाट हटायो। प्रतिनिधि सभातर्फका उम्मेद्वारहरूले 3 वटा सम्पर्क कार्यालय खोल्न पाउने। विवेकशील साझा र नेपाल मजदुर किसान पार्टीले सार्वजनिक गरे चुनावी प्रतिबद्धता। शिक्षा, स्वास्थ्यसँगै युवा रोजगारीलाई प्राथमिकता। प्रमुख प्रतिपक्षी नेकपा एमाले संसदीय चुनाव लक्षित अभियान सुदूरपश्चिमको दार्चुलाबाट थाल्ने। चुच्चे नक्सा देखाएर मत माग्ने एमालेको रणनीति। यस वर्ष पनि रोकिएन तिहारमा भारतीय सयपत्री फूलको आयात। मालाको मूल्य निकै बढेको उपभोक्ताको गुनासो। सडकमा माला बेच्न नपाएको भन्दै व्यापारी आक्रोशित।
ऋषि सुनक बेलायतको प्रधानमन्त्री नियुक्त राजा चार्ल्स तृतीयद्वारा मन्त्रीमण्डल गठन गर्न आह्वान, युक्रेनलाई सघाउने, देशको अर्थतन्त्र सुधार्ने सुनकको भनाई। र नवराष्ट्रिय खेलकुद प्रतियोगिताको क्रममा घाइते खेलाडीको उपचार खर्च राखेपाले बेहोर्ने सदस्य सचिव घिसिङको प्रतिबद्धता, 10औं प्रतियोगिता झनै चुनौतीपूर्ण रहेको भनाई। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।